शेरबहादुर थरर काँप्थे, यो चोटि छवटा सगलै जितेर लिएर आए, मरेर एउटा अन्तर्घातबाट एक सिट जितेको छ, अरू सबै जिरो भयो। माधव र प्रचण्डको चाहिँ बास एमाले सिद्धे पुग्छ, यो चाहिँ समष्टिमा एउटा राम्रो सङ्केत हो कि भन्ने लागेको छ मलाई अहिले। यसमा दुईटा मात्रै कुरा हुन्छन्, नेपालीहरूले सुनिराख्नुपर्छ यो पनि। नेपाली भनेको गए गुद्रेको थाङ्नो भन्ने इमेज जाँदैन तल, केपी ओलीभित्र त्यो भूत पसेको छ, अगाडि बढ भनिदिएको छ त्यो भूतले। केपी ओली झ्याम्की झ्याम भाइलाई थप्पड हान्छ, केपीलाई थाहा छैन म के गर्दैछु भनेर। यस्तो कुकर्म कसरी गर्न सक्छ त? भूतले अघि बढ हामी जाउँ भन्दै अघि बढे, मरोरो त केही पनि हुँदैन नि यहाँ। किन तालमेलहीन कुरा किन भइरहेछ? प्रेमाले जुन कुरा गरिरहेछन् के हो त? यही अन्तिम हो राजनीतिक जीवनको, यो अन्तिम यात्रा हो त प्रेमालेको। यो नयाँ फाइल मात्रै किन यिनीले उठाइराखेका छन्? हाहाकार छ, आतङ्क छ, कति बेला को मरिने हो। छानी छानी शेरबहादुर अहिले चाहिँ पुराना कार्यकर्तामाथि न्याय गर्दैछन्। यो राम्रो कुरा हो, प्रगतिशील कुरा हो। रुस र चिनको गठबन्धन बन्ने हो कि भन्ने छ, यो कालो बादल, युद्धको कालो बादल पनि मनराउँदै गरेको स्थिति छ। दुर्भाग्य बतास नेपाली मान्छे जस्तो छ, यो त नेपाली हुनु नै प्रताडित हुने। त्यो एउटा त्यो क्यासिनोवाला पनि भाग्न खोज्दै थियो नि, यो भोलि के हुन्छ त भन्ने कुरा हो नि त। यो अन्त्यहीन श्रृङ्खला होइन, यो पशुपति धर्मशालाको हकमा बतास कारवाहीको दायरामा आउने दिने अधिकारीहरू चाहिँ पुरस्कृत हुनेतिर छ विषय भन्ने सुनिन्छ। चलखेलको शिकार हुने र गोजीमा पैसा हाल्ने, अनि अहिले आएर चाहिँ त्यस्तो संस्था त चलाउन नसक्नेले अनि तिनीहरूले त्यो धर्मशाला चलाउन सक्छन्? यो पशुपति यस्तो हो भन्ने कुरा नेपालीलाई थाहै थिएन। सब स्वागत छ, ल हस् धन्यवाद। राष्ट्रिय सभाका परिणामहरू, निर्वाचनका परिणामहरू आउन थालेका छन्, आएका छन्, कस्तो आयो सङ्केत डाट साहब, के देख्नुभयो? अब यो कस्ता प्रतिनिधिले जित्दैछन्? प्रतिनिधि आफ्ना चट्टाबट्टाले जित्ने हो के कुरा भएर, तर खालि एउटा खेदजनक चाहिँ के भने, एउटा मतादेश लिएर आएका दलहरू जसरी अर्को मतादेशलाई पनि आफ्नै मतादेश हो भने चाहिँ गरेर सुतीखेती गरिरहेछन्, त्यसले चाहिँ लोकतन्त्रलाई कस्तो एउटा सन्देश दिन्छ भन्ने थोरै विमर्शको विषय हो। अलिकति काङ्ग्रेसले चाहिँ, किनभने शेरबहादुरले चाहिँ अब आफ्नो राजनीतिको उत्तरार्धमा पनि आएको हुनाले पनि होला, बुढा पुराना कार्यकर्तालाई न्याय गर्नुपर्छ भन्ने सोच, उनका पालाको नेभी सङ्घको उपाध्यक्षले पनि सायद लुम्बिनी प्रदेशबाट हो राष्ट्रिय सभामा जितिरहेछ। अब कमला पन्त हाम्रै मित्र हुन्, गोर्खाबाट जितिरहेकी छिन्। त्यसपछि उमा अधिकारी पनि उपेक्षामै थिइन् यो क्याबिनेटमा, जो मन्त्री बनाइएको छ। यो एकपछि अर्को श्रृङ्खला हेर्दाखेरि चाहिँ सायद शेरबहादुरले चाहिँ कार्यकर्तामा कुनै न कुनै न्याय गर्नुपर्छ भन्ने एउटा, यो चाहिँ समष्टिमा एउटा राम्रो सङ्केत हो कि भन्ने लागेको छ मलाई अहिले। जो बस्नेतको नाम आइरहेछ एक नम्बरबाट, तिनको पनि यसो अनुहार हेर्दा पाको अब कार्यकर्ता नै हो कि भने जस्तो देखिएको छ। कार्यकर्ता नै एउटा जिम्मेवार, इमान्दार, निष्ठावान नेता हो, बास सैद्धान्तिक राजनीतिक निष्ठा बोकेका नेता हुनुहुन्छ उहाँ। लो त्यस्तो देखियो गोपाल बस्नेत। यस, तपाईँ विराटनगरको हो? वीरतापुर। ए हो, उहाँ झापा। ए लो हो, यो सब हेर्दा चाहिँ अलिकति टिप्पणी गर्न लायकको विषय हो कि जस्तो लाग्छ। यी अरू त फ्लोर क्रस गर्ने, अब पिए कि जेठी सासु, स्वास्नीकी मितिनी, यस्ता जावाको त के कुरा हेर्ने भयो डाक्टर साहब। यो परिणामले खासै उत्साहित गरेन नि कसैलाई पनि, होइन? कसरी गर्छ त? आफ्नो घर डढाएर अर्काको तिग्रेलाई चाहिँ राप दिने चुनावले पनि कसैलाई उत्साहित गराउँछ? यो त के भन्ने, विवेक नहुने मान्छेले गर्ने मूल्याङ्कन हुन्छ। हामी त विवेक गुमाएर केही पनि भन्न सक्दैनौँ डाक्टर साहब। यो एउटा पाटो भयो, अर्को पाटो अहिले बतासको माथिको प्रहार पनि सेलाएन, बताससँग गरिएका सम्झौताहरू रद्द गर्ने र अख्तियारमा उजुर गर्नेसम्मका कुराहरू पनि भइराखेका छन्। एउटा त धर्मशालाको विषय त्यो रद्द गरेको छ सरकारले, अर्कातिर अख्तियारमा उजुरीको कुरा पनि उठेको छ। यो बतास मात्रै यस्तो चिज हो जसलाई सिङ्गो राज्य लागेर लखेट्नुपर्छ, त्यस्तो खालको अपराधी हो भन्ने खालको सन्देश स्थापित गर्न खोजिएको छ। यो के गरिएको हो, के भइराखेको छ यसबारे खोजेकै त्यही हो। यो चाहिँ बतास नेपाली मूलको हो कि क्या हो,
दुर्भाग्य बतास नेपाली मान्छे जस्तो छ यो त नेपाली हुनु नै प्रताडित हुने नेपाल र नेपालीका लागि सोच्नु नै दण्डित हुनुपर्ने यो फेजमा छ नि त आज हाम्रो देश पुँजी पलायनको विदेशी पुँजी अहिले कहाँ बैंक ठगेर कुन त्यो एउटा त्यो क्यासिनो वाला पनि भाग्न खोज्दै थियो नि यो आलेले नै त्यो रोकेको भन्ने छ त्यो चाहिँ एउटा राम्रै पनि भएको छ पुँजी यहाँ संकलन गर्दै राज्यलाई छलेर त्यो एनसेलको कुरा पनि त्यही त हो नि त्यसकारण यो कानुनी राज्यको उपहास हो भनेको मैले कारण त्यो हो बतासको पक्षमा सुरेन्द्र केसीसम्म पनि भने नि कतिपय मान्छेले त्योसँग सम्बन्धित थिएन यो यो त लगानीकर्तालाई उद्यमीलाई यदि उसले देशको नियम कानुन र राष्ट्रको विरुद्धमा केही कुछ गरेको छ भनेदेखि हदैसम्मको दण्ड र कारवाही अन्यथा हुँदैन गर्नुपर्छ बतासै भए पनि हाम्रो पोजिसन यही नै हो तर होइन र एउटा प्रतिशोध र बदलाको भावनाबाट कुनै उद्यमीलाई लखेटिन्छ भने भोलि के हुन्छ त भन्ने कुरा हो नि त यो आज चाहिँ बतासको ठाउँमा त्यहाँ चाहिँ सतासलाई ल्याएर हालिदिए पर्सि त फेरि योगेश भट्टराईहरू पावरमा आउँछन् कथा दोहोरिने भयो नि त यो अन्त्यहीन श्रृङ्खला होइन देन एन्ड देयर यस्तोलाई त रोकिहाल्नुपर्छ भन्ने नै हाम्रो स्कुल अफ थट हो बाँकी चाहिँ उनीहरूले मतलब किन उनीहरू यो काम गरिरहेछन् जस्तो अहिले कुरा के आइरहेछ भने यो पशुपति धर्मशालाको हकमा बतास कारवाहीको दायरामा आउने दिने अधिकारीहरू चाहिँ पुरस्कृत हुनेतिर छ विषय भन्ने सुनिन्छ अनि दिने कारवाहीको दायरामा आउनुपर्ने कि लिने कारवाहीको दायरामा आउनुपर्ने यो त एउटा विचारणीय कुरा भयो नि त मैले चाहिँ कुनै गुणस्तरहीन वस्तु बजारबाट चाहिँ उपभोग गरेँ अनि म पीडित भए अस्पताल जानु पर्यो अब मलाई कारवाही गर्ने कि त्यो गुणस्तरहीन खानेकुरा खाद्यान्न खुवाउने होटल व्यवसायी चाहिँ कारवाहीमा आउनुपर्ने को कारवाहीमा आउनुपर्ने त अब यो पशुपति धर्मशाला त एउटा प्रक्रिया टेन्डर गरेको होला माने चलखेल होला तर चलखेल गराउन खोज्दाखेरि नै पो कारवाहीको विषय बनाउनुपर्छ त चलखेलको शिकार हुने र गोजीमा पैसा हाल्ने अनि अहिले आएर चाहिँ जसले लियो चलखेलद्वारा त्यसलाई दण्डित गर्ने हो भने त विधिको शासनको उपवास भएन यो हामीले चाहिँ त्यहाँ मात्रै विषयलाई छेकिदिन खोजेको हो त्यो हाम्रो लागि होइन न कुनै बतासका लागि हो यो त बरु सतासका लागि चाहिँ जो भोलि आउँछ जस्तो यति गरेर पशुपति धर्मशाला कुनै अर्कोलाई दियो यसमा दुईवटा मात्रै कुरा हुन्छन् नेपालीहरूले सुनिराख्नुपर्छ यो पनि एक त त्यो धर्मशालाको व्यवस्थापन तहस नहस हुन्छ अब किनभने नेपाल सरकारले त्यो चलाउन सक्दैन नेपानी हाम्रो आँखा अगाडिको छ भिडकुरी कागज कारखाना हाम्रो आँखाको अगाडि छ आयल निगम हाम्रो आँखाको अगाडि छ त्यस्तो संस्था त चलाउन नसक्नेले अनि तिनीहरूले त्यो धर्मशाला चलाउन सक्छन् एक त त्यो चलाउन सक्दैनन् त्यस कारण त्यो तहस नहस हुन्छ पहिलो कुरा यो हुन्छ दोस्रो कुरा के हुन्छ भने कुनै एउटाले त त्यो लिनु पर्यो जसले लिन्छ त्यसपछि ऊ दण्डित हुन्छ नेक्स्ट सरकारको पालामा यो दुईवटा कुरा यिनीहरूले सुनिराख्नुपर्छ यो कस्तो प्रवृत्ति हो त भन्ने प्रश्न उठाइदिएको मैले चाहिँ ल त्यहाँ त्यस्तो भयो भोलि अर्को अरू पनि कैयौँ संरचनाहरू त्यस्ता छन् जस्तो त्यो गोकर्ण रिसोर्टको कुरा छ चन्द्रगिरीकै कुरा छ चन्द्रगिरीको कुरा छ कैयौँ अरू सरकारी सम्पत्तिहरू सर उति आयातको कुरा छ यो त बिचरा हामीले बजारमा थाहा पाएका हामी त के थाहा पाउँछौँ र थाहा पाउँदैनौँ नि बिचरा के बिचरा यो बतास भन्ने सुनेकै थिएन हामीले यो पशुपति यस्तो हो भन्ने कुरा नेपालीलाई थाहै थिएन हामीलाई त यिनीहरूले जबरजस्ती घिजो लिएर जबरजस्ती जोडेको मात्रै हो नि आफ्ना धन्दामा सबैलाई गिजोल्ने खालको गिजोल्ने अब हिजो दिने पनि उनीहरू दिएको पनि थाहा छैन अनि आज लफडा गर्ने पनि उनीहरू अनि लफडा पनि केमा हो क्लियर छैन अनि छैन अब एक्लै अर्कालाई लाती हानेर अर्कालाई पोस्ने कुरा हो यो भन्ने बजारमा चर्चा छ जनता दिग्भ्रमित भए यथार्थ के हो भन्ने कुरा आएन यस्तो खालको अपारदर्शी तरिकाबाट व्यवसायमाथि या कुनै पनि प्रवृत्तिमाथि दण्डित गर्ने कुरा यसरी जाइ लाग्ने कुराले कहाँ पुर्याउँछ डर छ समाजले हो त्यही त हाम्रो विश्वसनीयता हाम्रो अस्तित्व हाम्रो सम्भावनालाई
यसले जस्तो किन हामी एमसीसीमा यही गरेछ एमसीसी आफूले गरेछ अमेरिकालाई गाली गरेछ टनकपुर आफूले गरेछ विस्तारवादलाई गाली गरेछ अपर कर्णाली आफूले सुम्पेको छ जीएमआर कम्पनीलाई गाली गरेछ बाटो खन्न इन्दरले दिएका छन् अहिले हल्ला अर्कातिर छ यस अनि यसो गर्दाखेरि नेपाली भनेको गए गुद्रेको थाङ्नो भन्ने इमेज जाँदैन त ल मैले त झ्याक्कै त्यहाँ काँध हालेको अब महिलाई बतासँग लगाएर जोडिदिन्छन् सुकै उपाय छैन नि त्यसकारण मैले भने सायद हामी अवसानको डिलमा आयौँ कि त्यस्तो लाग्न थाल्यो कि मलाई आजभोलि यस्तो कुकर्म पनि गर्नुहुन्छ तर यो कुकर्मबारे माधव नेपाल प्रचण्डहरू बुझ्दैनन् कुरा माधव नेपालका कार्यकर्ता हुन् उनको कोटामा भएका मन्त्री हुन् आले यो खालको बबन्डर व्यवस्थित भएन अर्थात् यो पारदर्शी भएन अर्थात् यो अनुपयुक्त भयो यी यावत कुराहरू त उठेका छन् तर माधव नेपाल प्रचण्डहरू त बोल्दैनन् नि डाट्छ त्यो कुरा अस्ति मैले भने नि मान्छेभित्र भूत पसिसकेपछि म केयर गर्दैछु भन्ने कुरा मान्छेलाई नै थाहा हुँदैन उनीहरूलाई त्यो भूतभित्र पसेको छ भूतले त्यो सब गराउँछ उनीहरूलाई म यो गर्दैछु भन्ने थाहै छैन उनीहरूलाई अहिले खालि बस केपिओली गरेका पूर्ववर्ती काम कारवाहीहरू तिनीहरू चाहिँ तहस नहस हुनुपर्छ अरू केही पनि थाहा छैन किन उनीहरूलाई यो कुरा त्यो भूतले गराउँछ जस्तो नेकपा विभाजन आखिरी यो सम्पूर्ण कुरा त केपिओलीकै हातबाट भएको छ नि त त्यो केपिओलीभित्र त्यो भूत पसेको छ अगाडि बढ भनिदिया छ त्यो भूतले केपिओली झ्याम्की झ्याम भाइलाई थप्पड हान्छ केपिओलीलाई थाहा छैन म के गर्दैछु भनेर नत्र ल भनौँ श्रृङ्खलाबद्धै हेरौँ त यसबाट एमालेलाई घाटा बाहे के भएको छ त किन गरे त केपिओलीले यस्तो कुकर्म कहाँ चाहिँ एमालेलाई फाइदा भयो यो घटनाबाट ल भनौँ त नेकपालाई कहाँ फाइदा भयो यो घाटा बाहेक काङ्ग्रेसलाई बाहेक अरूलाई के फाइदा भएको छ यसमा त्यहाँ दुईवटा सिटको लागि शेरबहादुर थरर काँप्थे योचोटि छवटा सग्लै जितेर लिएर आए छ जित निकाले केपिओलीलाई के फाइदा भयो यसबाट मरेर एउटा अन्तर्घातबाट एक सिट जितेको छ अरू सबै जिरो भयो त यो भूतले यिनीहरूलाई गराइराखेको छ यिनीहरू गरी मात्रै राखेका छन् तर यिनीहरू चाहिँ मुखौटो मात्रै हुन् त्यो गराउने चाहिँ भूत हो डाक्टर साहब यो एउटा कुरा छ अदृश्य कुरालाईबाट प्रभावित छन् त्यसले कहाँ पुर्याउँछ भोलि अरू हेर्न बाँकी छ जनताले कसरी यसमा विवेक पुर्याउँछन् त्यो पनि भोलिका परिणामले देखाउला निर्वाचनको कुरा पनि छ तर पछिल्लो समय नेकपा एमाले प्रमुख प्रतिपक्षी दल र सत्ता गठबन्धन यी कस्ता खालका रणनीतिहरू अख्तियार गरेर अगाडि गएको देखिन्छ नेपाली राजनीतिमा यी अहिले कस्तो रणनीति अख्तियार गरेर अगाडि गएको देख्नुहुन्छ बताउनुहोस् त होइन माधव र प्रचण्डको चाहिँ बास एमाले सिद्धै पुग्छ जोसुकैलाई जेसुकै फाइदा होस् ऊ त्यो रणनीतिमा देखिन्छ एमाले त बिचरा लाचार होला पर्खेर हेर्दै होला किन उसँग कुनै विकल्प छैन उसले हतियार बिसाएको पनि देखिँदैन अब यहीचोटि पनि इभन रापरपासँग पनि सहकार्य नगरेको अरे भन्ने सुनिन्छ रापरपासँग सहकार्य गरेको भए त रिजल्टै अर्को आउने जस्तो देखिन्छ यहाँ सानो मतले मात्रै फरक पारेको देखिन्छ अब जस्तो गुरु बराल आफ्नै पार्टीका दुईजना कुलङ्गारको कारणले हारेको भन्ने छ तर यी दुईजनालाई कुलङ्गार भनेर किनारा लगाउँ भने उता त्यो ग्यालजेन शेर्पा भन्नेले फेरि जितिरहेछ उताका पनि 15 जनाले अन्तर्गत गरेको भन्ने छ त यो के रणनीति हो यो त लेनदेन हो बेसी भए जातीय ध्रुवीकरण होला अरू यसमा के छ र यसमा के रणनीति होला र यहाँ यो त यही मैले देखेर के भनेको भने यिनीहरू सकिने बाटोमा छन् किनभने यिनीहरू जित्नेतिर छैनन् अर्कालाई हराउने र निषेध गर्नेतिर मात्रै छन् अब हराउनु त सजिलो छन् जस्तो गुरुलाई हराउनु थियो 2 भोट माइनस भयो हारिहाले हराउनु त केही पनि चाहिएन नि त आफ्नै 2 जना माइनस भए हारिहाले जुन भूतले यो गराउँदै थियो ऊ सफल भइगयो तीभित्र चाहिँ भूत प्रवेश गरेर गुरुलाई नाल भनिदियो हालेनन् सिद्धियो कुरा मिल्ने भए तिनीहरूले 1 करोड 1 करोड पैसा पाएला यति नै भयो तर यसले के मूल्य निर्माण गर्यो त कुनै मूल्य रचना त यसले त गर्दैन यस्तो कुकर्म कसरी गर्न सक्छ त नेता जस्तो सांसद जस्तो स्थानीय प्रतिनिधि जस्तो व्यक्तिले यस्तो कसरी गर्न सक्छ त यो त भूतले नै गराएको हो यो यिनीहरूले गरेको होइन यो जस्तो मैले भने नि केपिओलीले चाहिँ हाउस विघटन गरे के तर्कर के आधारमा हाउस विघटन गरे ल भनौँ त भूतले अघि बढ हामी जाउँ भनिदियो अघि बढे
उनलाई अहिले पनि पछुतो छैन प्रचण्डले के सोचेर केपी ओलीसँग पार्टी एकता गरे के सोचेर उनले त्यसलाई चाहिँ तहस नहस बनाए अनि त्यसमा त तपाईले धेरै चोटि भनिसक्नु भएको छ जनताले बुझ्ने गरी ओली गइहाल्छन् सर्वस्व मेरै हो एमालेको अपुताली चाहिँ भन्ने खालको मनोवृत्ति अनुरूप यो गरिएको थियो भन्ने त यो आम रूपमा सत्य जस्तै स्थापित भयो डाक्टर साहब त इनीहरु मान्छन् कि मान्दैनन् प्रश्न त यो तर मान्दैनन् अनि हो जबसम्म उनीले यो कुरा मान्दैनन् तबसम्म यहाँ पनि भूतकै खेल प्रयोग कार्यकर्ता पनि मान्दैनन् त्यसो भने अनि कोइ मिल्यो त कुरै मैले मते भने त मेरो रोदन भो त्यो त म रोरो त के पनि हुँदैन नि यहाँ उनीहरुले भन्नु पर्यो यो के हो भनेर जस्तो अहिले वर्षमान पुनको प्रकरण छ वर्षमानको लागि यो वेटिङ हुँदैछ भनेर हिजै भनिएको त्यसपछि एमाले माओवादीको खेलले अर्को बाटो लिँदैछ जो चाहिँ 2 करोडको हिमालयन एयर चढेर फर्केर आइराखेका छन् त्यसको स्रोत के हो थाहा छ हामीले प्रश्न उठाएर भएन नि यो कतिको स्रोत पनि खोज्दै जाउँला यो कतिको शोभायुक्त छ भन्ने प्रश्न त आयो नि एउटा लडाकु एउटा इन्जेक्सन नपाएर छटपटी राखेको छ त्यही लडाकुको कमान्डर अन्तर्राष्ट्रिय स्तरको ट्रिटमेन्ट गरेर 2 करोडको प्लेन चार्टर गरेर स्वदेश फर्किँदैछ यो किन तालमेलहीन कुरा किन भइरहेछ यसको प्रश्नको उत्तर त कसै न कसैले उठाइदिनु पर्यो नि मैले चाहिँ हिम्मतले यो प्रश्न तेर्स्याइदिएँ तर यो मैले उठाउने प्रश्न होइन नि त म सरकारवाला होइन नि सरकारवाला बोल्दै बोल्दैन अनि मैले यो कुरा प्रश्न उठाएर हुँदो त कहीँ पार्टीभित्र यो के हो भन्नु पर्दैन जस्तो मैले भने नि प्रचण्डकै कार्यपत्रमा महरा प्रकरण त आएन नि त असरल बजारमा गयो बादलको लागि त दस्तावेजमै लेखिदिएका छन् फेरि बादलको त दस्तावेजमा आयो सांस्कृतिक गम्भीर सांस्कृतिक विचलन भन्ने कुरा आयो त्यस कारण जुन यो दोहोरो मापदण्ड छ यो कुरालाई किन सहन्छ विशाल पार्टी पङ्क्तिले भन्ने प्रश्न त आयो नि त्यसका लागि मात्रै मैले यो तेर्स्याइदिएको विषयवस्तु कुनै आवेगमा कुनै आक्रोशमा कुनै कुण्ठाबाट मैले त्यो गरेकै होइन पक्षपातपूर्ण आग्रह पूर्वाग्रह र प्रतिशोधी एउटा भावनाले कसैमाथि दण्डित गर्ने कुरा राज्यलाई शोभा दिने कुरा होइन तर बतासमाथि पनि त्यस्तै देखिन्छ ओलीमाथि पनि त्यस्तै देखिन्छ यी एकाध समय प्रचण्डमाथि पनि यस्ता घटनाहरू भएको देखिन्छ जस्तो क्यान्टोनमेन्टका कुरा गरेर प्रचण्ड एक्लै अपराधी हो भनिरहेका छन् मान्छेहरू प्रचण्डलाई सत्य श्राप गर्ने त्यो परिपाटी पनि देखिन्छ एउटा निष्पक्ष दृष्टिकोण किन बन्न सक्दैन भन्ने एउटा प्रश्न हो अर्को कुरा यस्तो प्रतिशोधी बाटोबाट आउने परिणामले कसको हित हुन्छ डाक्टर साहब यो त गम्भीर एउटा सामाजिक र राजनीतिक समस्या भएन होइन अब हाम्रो चाहिँ जस्तो अरबौँको क्यान्टोनमेन्टको फाइल छ भनेर प्रचण्डलाई तर्साउँछन् होला नेतृत्वका हिसाबले तर एक्लै खाने त प्रचण्ड होइन नि यसमा वर्षमानको भाग कति हो क्यान्टोनमेन्टमा बजेटलाई दुरुपयोग गर्नेमा के वर्षमानहरू जस्ता अन्य लडाकुका कमान्डरहरू कति जिम्मेवार छन् भन्ने त कोही पनि चर्चा गर्दैन खालि प्रचण्ड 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 भन्ने खालको एउटा प्रवृत्ति छ भने ओली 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 भन्ने अर्को प्रवृत्ति छ फेरि त यी प्रवृत्तिहरू बिच अब कसरी राजनीति सङ्घलिन्छ र सही किसिमको सुशासन होला त भन्ने गम्भीर प्रश्न होइन डाक्टर साहब होइन यो अब जस्तो अघिल्लो प्रश्न आउँदा म एक खालको सोचाइमा थिएँ तर अहिले यो दोस्रो प्रश्न आएपछि अनि मैले त्यही जोडेको अलिकति दोस्रो प्रश्न आएपछि मेरो मनस्थिति चाहिँ अर्कोतिर गयो जस्तो अब यो एउटा प्रश्न भयो भने अब आले चाहिँ व्हाइट बडीको पछि लाग्न छोडेर बतासका पछिको दिन बतासको पछि लागे किन होला त भन्ने हो यही चाहिँ अचम्मको कुरा छ नि त प्रतिशोध मैले यसैमा किन यस्तो हुन्छ भने यो काहीँ न काहीँ प्रतिशोधमा आधारित छ भन्ने हिसाबले नै मैले यो कुरा जोड्न खोजेको डाक्टर अब अर्कोतिर अब क्यान्टोनमेन्टको प्रश्न अहिले सेलाएको छ हिजो बालुवाटारको प्रश्न उठेको थियो हिजो बालुवाटारमा माधव नेपाल र प्रचण्डलाई के अरे माधव नेपाल र बाबुरामलाई जोडिन्थ्यो आज चाहिँ ती कुराहरू सेलाएर गएका छन् हिजो सर्वत्र बालुवाटारको मात्रै फाइल थियो आज सर्वत्र नारायणीको मात्रै फाइल छ यीबाट बुझिन्छ कि यी चाहिँ राजनीतिक प्रतिशोधबाट उत्पन्न भएका
तरङ्गहरु हुन् मन्त्रीहरुको जुन हाउभाउ छ त्योसँग जोडिन्छ त्यसै कारण मैले इनेले गरेको हैन भूतले गरेको जो चाहिँ इनेहरु भित्र प्रविष्ट छ उनीहरुलाई थाहा पनि छैन कि म के गर्दैछु प्रेमले जुन कुरा गरिरहेका छन् के हो त यही अन्तिम हो राजनीतिक जीवनको यो अन्तिम यात्रा हो त प्रेमलेको भोलि राज्य सत्ता निरन्तर उनकै हो त व्यवहार भन्ने खालको कुरा पनि भोलि के उनीमाथि यो कुरा के भन्छन् त भोलि लु मैले राज्यको लागि गरे फलानो बतास भ्रष्ट इत्यादि भन्लान हैन त्यसो भने व्हाइट बॉडीको भ्रष्टाचार चाहिँ भ्रष्टाचार होइन बालोटारको भ्रष्टाचार चाहिँ भ्रष्टाचार होइन अरु सर्वत्र फाइलहरु छन् किन पातिभरमा पनि यति समूह पुगेको अकुपाई गरेर राखेको भन्ने छ उले एकाएक उनीहरु जम्मै फाइलबाट चाहिँ पछि हटेर यो नयाँ फाइल मात्र किन यिनीले उठाइराखेका छन् के यो साच्चै योगेश भट्टराईको बाटो केपी ओली भेटामा पुग्नको लागि बालवाटारको प्रतिशत त होइन यो त्यस्तो हो भने देखि यो कहाँ पुग्ने बाटो हो त कतैबाट हेर्दा पनि चित्त बुझाउन ठाउँ छैन यी जम्मै अपराधी हुन् त्यसमा दुई मत भएन तर इनेहरु मात्रै अपराधी त होइनन् त्यसमा त दुई मत छ फेरि त यसले कहाँ पुर्याउँछ त चीजलाई भन्ने कुरा हो हाम्रो एजुम्सन चाहिँ के भने यसले चीजलाई ठिक ठाउँमा पुर्याउँदैन किन यो प्रतिशोध हो प्रतिशोधबाट राजनीति सञ्चालन गरिनु हुँदैन केपी ओलीले 10 नराम्रो गरे पनि नराम्रो गर्ने केपी ओली मात्रै त होइनन् त्यति त जसले पनि भन्न सक्छ यो नराम्रोको नाइके केपी ओली होलान् त्यो कुरा मान्न सकिन्छ तर नाइके एक्लैले त केही पनि गर्न सकिँदैन क्यान्टोनमेन्टको कुरा यही हो प्रचण्डले मात्रै लु प्रचण्ड र नाइके मानु तर यो भ्रष्टाचार उनले मात्रै त गरेको छैन नि त्यो जुन सातजना डिभिजन इन्चार्जहरू हुन् तिनीहरूले पनि यो कुरा कुनै न कुनै रूपमा पक्का गरेको छ अहिले वर्षमान पुनको 2 करोड तिमीबाट कराएको भन्ने कुरा पनि छ्याङ्गै छ होइन भने उनले अर्थमन्त्री हुँदा नै यो विचलन गरेको किन नभन्ने अर्कोले फेरि त्यो फाइल पनि उठाउने हो भनेदेखि यो 2 करोड कुन खर्चले भनेर प्रश्न उठाइदियो भने फेरि त्यो प्रश्न बन्छ कि बन्दैन चिजलाई त यी सबै कुराले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन नि त त्यस कारण प्रतिशोधबाट केही पनि काम गर्नु हुँदैन र नेताहरूको जीवनशैली पारदर्शी हुनुपर्छ र भन्न सक्नुपर्छ भन्नुपर्छ राज्यलाई यो स्रोतबाट यो गरिएको छ होइन भने त हिजो उद्यमीलाई गुण लगाइराखेको थियो वर्षमानले आज त्यसको नतिजा त्यस रूपमा उनले चाहिँ भोग्न पाए भन्ने ठाउँमा चिज पुग्छ र कुनै एउटा उदण्ड आएर भोलि यो के हो भनेर चाहिँ फाइल उठाइदिन्छ जस्तो अहिले यही भइरहेछ नि त जुन चाहिँ चार्टर विमान इत्यादि गरेका थिए योगेशहरूले त्यो फाइल पनि खोजेर निकाल्ने भन्ने कुरा छ अब त्यहाँ त पक्का छ त्यति बेला चाहिँ के भने 40,000 पर्ने प्लेन फेयर 1.5 लाख तिरेका छन् तिरेका छन् त्यो त पक्का कुरा ठुलो भ्रष्टाचार भएको छ त्यहाँ भनेपछि यो कुन पैसा हो भन्यो भने त अनि त्यसको के जवाफ हुन्छ त भोलि त्यति बेला एउटा टिकट पनि एउटा टिकट पाउनु पनि जीवनको सबभन्दा ठुलो उपलब्धि हुन्थ्यो एउटा मैले चिनेको पनि साथी थियो अस्ट्रेलियाकै एउटा टिकट उनले प्राप्त गरे घनश्याम भूषाल मार्फत त्यसलाई उनले जीवनकै सबभन्दा ठुलो उपलब्धि किनभने छोरो एकातिर छ छोरी एकातिर छ श्रीमान एकातिर छ श्रीमती अर्कातिर छ हाहाकार छ आतङ्क छ कति बेला को मरिने हो केही पनि थाहा छैन अस्तव्यस्त भएको छ जीवन प्रणाली एउटा टिकट त्यति बेलाको लागि जीवन मरणको प्रश्न थियो पैसा प्रश्न थिएन अब अहिले जस्तो म इलामबाट चाहिँ फर्किने बेला आयो त्यति बेला फर्किने बेलामा चाहिँ अब म फर्किने भए भनेपछि त सारा नन्दी भिरिङ्गीहरू अनेक किसिमले चाहिँ मलाई गाँच्न आए घेर्न आए किन म चिफ थिएँ त्यहाँ त्यसमध्ये एउटाले मलाई के भन्यो भने तपाईँले मलाई आफ्नो पालामा किन चाकरी गराउनु भयो भन्यो अनि मैले भने तपाईँले चाकरी चाहिँ किन गर्नुभएको त फेरि भने सत्य चाहिँ के थियो भने त्यति बेलाको भूमिगत गिरोह भन्ने जुन थियो त्यो गिरोहको सूत्र लिएर ऊ मगाए ठाउँमा जागिर खान आएको थियो सच्चाइ चाहिँ यो थियो ऊ मलाई नै के भन्दैछ तपाईँले मलाई किन चाकरी गराउनु भयो
यस्ता खालका छन् नेपालीहरुको मनोवृत्ति यस्तो छ अब अहिले जुन यो म देख्दै छु ठ्याक्कै मलाई त्यो दिनको सम्झना आउँछ निकृष्ट मान्छे हुन् नि इनेहरु केपी ओली जे जस्तै भए पनि प्रेमाले एउटा चाहिँ ठेकापट्टाको व्यवसाय गर्ने मान्छे कति संदिग्ध कति के त्यतातिर नजाऊ हामीलाई त्यो थाहा छैन प्रश्न त उठेकै छन् त त्यो मान्छेलाई 10 जना इमानदार र निष्ठावान कार्यकर्तालाई निषेध गरेर पक्कै पैसै खाएर केपी ओलीले उनलाई टिकट दिएको हुनुपर्छ किन पैसा नखाए त टिकट पनि पाइदैन टिकट उनले पाए ओलीले नि नखाए पनि चट्टाबट्टाले भ्याएका हुनुपर्छ भ्याएका हुनुपर्छ यसमा त दुई मत छैन त्यही बाटोबाट उनी लहर चल्यो नेकपाको विजयी बनेर काठमाडौँ आइपुगे मन्त्री पनि बनाइदिए फेरि मन्त्रीमण्डल चाहिँ रिसफल गर्नु पर्ने अवस्था आयो उनी ड्रप आउट भए त्यो एउटा द्वेषलाई साँची राखे प्रेमालेले र अनेक मिलाएर उनी पुनः मन्त्री हुन पाए त्यसको आक्रोश त्यसको रिस यसरी प्रतिशोध चाहनु भनेको मलाई लाग्छ खेदजनक हो नि राजनीतिमा अरूलाई पनि यस्तै गराएका छन् उनले जस्तो कति जस्तो प्रादेशिक मन्त्रीहरू छन् यही पद्धतिबाट केपी ओली नै हुन् नि त्यो पैसै खाएर गरेको भन्ने कुरा क्लियर छ टिकट पाए जिते मन्त्री भए अहिले सबभन्दा ठुलो निशानामा केपी ओली नै परिरहेछन् यसरी प्रतिशोध साँदा साँद गर्ने हो भने त फेरि भोलि उनले पनि साँद्न पर्सि के हुन्छ त यो गलत कुरा छ यो नगर राजनीतिमा सहिष्णुता पनि चाहिन्छ दूरदर्शिता पनि चाहिन्छ धैर्य पनि गर्न सक्नुपर्छ राजनीतिमा जस्तो यो अहिले एकजनाको कुरा आयो नि हाम्रो यस युवराज शर्मा भन्नेको कुरा आयो तिनी चाहिँ 28 साल हो नेभी सङ्घको संस्थापक शेरबहादुर भनेको त 28 साल हो 28 सालबाट उनी पर्खेर बसिरहेका छन् अहिले मात्रै उनले चाहिँ नतिजा पाए त्यो टिमका उपाध्यक्ष रहेछन् यिनी अरू कोही भए कहिले विद्रोह गरिसक्दै सक्थे होला नि त यो गजेन्द्र हमालको कुरा पनि लगभग यस्तै भन्ने छ अहिले चोलिन शमशेर राणासँग जोडेर बिचारा टिन ठटाएर लखेटे यही मिडियाले गरेको काम पनि हो वास्तवमा यसमा चोलिन शमशेरको हातै छैन भन्ने छ अब चोलिन शमशेरले ढाँटेको भए म भन्न सक्दिनँ उनी काङ्ग्रेसको आफै जिम्मेवार नेता हुन् हमाल उनले पाउनु अस्वाभाविक पनि थिएन वास्तवमा पार्टीले उनलाई न्याय गर्दाखेरि उनको पृष्ठभूमि पनि राजनीतिक पृष्ठभूमि हो टिको लाएर आउने भन्दा पनि एउटा विरासत नै पारि राजनीतिक पृष्ठभूमिबाट आएका हुन् भन्ने पनि छ नि त डाक्टर साहब तर त्यसमाथि पनि प्रहार भयो चौतर्फी रूपमा होइन हामीलाई चाहिँ अहिले के चाहियो भने वास्तविकता के हो भन्ने चाहियो त वास्तविकताको खोजी गर्दै जाँदाखेरि भन्दा चोलेन समाजको जेठान बनियो जबकि उनको पहिलो श्रीमतीका दाई रहेछन् श्रीमती दिवंगत भइसकिन् श्रीमती दिवंगत भइसकेपछि एक प्रकार नेपाली समाजमा त्यो नातै सिद्धिन्छ हामीले नेपाली समाज नचिनेको र स्वार्थको लेनदेन न हो यहाँ नेपालमा के नातेदारी चल्छ र स्वार्थ मिल्यो खानदान मिल्यो नातेदारी रह्यो मिलेन त्यही दिन सकिन्छ हामीले नेपाली समाज नचिनेको हो र मुख्य कुरा चाहिँ के रहेछ भनेदेखि गजेन्द्र हमाल भनेको चाहिँ नेपालगञ्जको सुदूरपश्चिमको त्यसमा पनि शेरबहादुरको गढ रहेछ त्यो घर त्यस मैले भने नि छानी छानी शेरबहादुर अहिले चाहिँ पुराना कार्यकर्तामाथि न्याय गर्दैछन् यो राम्रो कुरा हो प्रगतिशील कुरा हो काङ्ग्रेसभित्रको शेरबहादुरको बारेमा हामीले जेसुकै भने पनि उनको यो किनभने अब उनले भनेको छ मेरो यो उत्तरार्ध हो म अन्तिम हो सायद सबै पुराना बुढा साथीहरूलाई न्याय गर्छु भनेरै पो शेरबहादुर अग्रसर भइराखेका छन् कि त्यही क्रममा गजेन्द्र हमाल पनि परेका हुन् कि चोलेन शमशेरले बेइमान गरेको भए म भन्न सक्दिनँ तर उनको चाहिँ भनाइ के छ भने गजेन्द्रलाई मन्त्री बनाउने होइन कि नबनाउनेमा मेरो जोड छ भनेको छ उनले तर लखेटेको छ लखेटेको छ हाम्रो त यो छ नि त बानी त्यस कारण मैले चाहिँ उठाइदिएको प्रश्न के भने यसको सच्चाइ र वास्तविकता कति हो सच्चाइ र वास्तविकता चोलेन शमशेरले बेइमान गरेको हो भने उनी दण्डभागी छन् दण्डित हुनुपर्छ मेरो यसमा कुनै किन्तु परन्तु छैन तर होइन भने त देशको प्रधान न्यायाधीशको हुर्मत लिने अधिकार त हामीलाई पनि हुँदैन नि तर जुन निरन्तर जारी छ लिइराखेकै छन् अहिले पनि परिणाम आउँदैन त्यसबाट मैले अहिले फेरि भनिदिन्छु त्यसबाट परिणाम आउँदैन किन जुन गल्ती आफूले गरेकै छैन
त्यसको सजाय भोगी कसैले पनि हुनु पर्ने भन्ने प्रश्न आउँदैन नि यसो गर्दा गर्दै समय बित्छ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौ अब यो समय बिताउने व्यतीत गर्ने खालको काम देखि बाहेक अहिले खासै ठूलो राष्ट्रिय राजनीतिमा त्यस्तो उपलब्धि र राष्ट्रको गरिमालाई माथि बढाउने कुरा अरु केही भए जस्तो देखिदैन तै पनि नराम्रै भए पनि के हो अदृश्य अदृश्य रूपमा यसरी चलिराखेको छ मुलुक अहिलेसम्म जसोतसो धान्यकै स्थिति जस्तो पनि देखिन्छ तर यो सन्दर्भमा पछिल्लो समय चाहिँ विभिन्न घटनाक्रममा राष्ट्र अन्तर्राष्ट्रलाई जोड्ने जुन खालको परिपाटी थियो हाम्रा समाज मानव अधिकारवादीदेखि अनेकौँ अधिकारवादीहरू पनि सडकमा आउँथे अनेकौँ किसिमका देशी विदेशी कुराहरू हिजो जोडिने गरिन्थ्यो र कतिपय सन्दर्भमा प्रत्यक्ष देखिन्थ्यो पनि तर अहिले चाहिँ यो अन्तर्राष्ट्रिय पाटो भन्ने चाहिँ टोटल्ली साइलेन्स जस्तो देखिएको छ बाहिर झट्ट हेर्दा नाङ्गो आँखाले हेर्दा यो देशमा अहिले अन्तर्राष्ट्रिय कुराबाट अन्तर्राष्ट्रिय समुदायले टोटल्ली अब यहाँको राजनीति र यहाँका पार्टी नेताहरूलाई एउटा खालको सम्बन्धभन्दा पर पुगेका हुन् या यहाँ अब सबै कुरा भित्र हुन थालेको हो के हो के भइराखेको छ अन्तर्राष्ट्रिय परिस्थिति अहिले चाहिँ जुन के देख्दै हुनुहुन्छ अहिले कोभिडको जुन श्रृङ्खला आएको छ नि त यसले अन्तर्राष्ट्रिय जगत पनि मुर्झाएको स्थिति छ र शक्ति विन्यासका पद्धति र उतार चढावहरू पनि सङ्क्रमणकालमा छन् अब अमेरिका प्रतिरक्षामा जाने हो कि भने जस्तो भइरहेछ रुस एउटा समय चाहिँ प्रतिरक्षात्मक थियो अब ऊ क्रमशः बौरिँदै गरेको एउटा स्थिति छ र रुस र चिनको गठबन्धन बन्ने हो कि भन्ने छ युक्रेनको समस्याले गर्दा निकट भविष्यमा युद्ध नै हुने हो कि भन्ने कालो बादल युद्धको कालो बादल पनि मनराउँदै गरेको स्थिति छ र जेमन मरणको एउटा स्थिति ब्ल्याक सीमा चाहिँ उत्पन्न भइराखेको छ त्यसकारण अन्तर्राष्ट्रिय एउटा परिवेश चाहिँ अहिले मौनता जस्तो भइरहेछ किनभने अब मृत्यु नै आजको प्रबल प्रश्न बनेको छ र कोभिड नै तात्कालिक एउटा चुनौती बनेको छ विश्वका लागि त्यसकारण विश्व पनि अब एउटा नयाँ एउटा यात्रा गन्तव्यतर्फ चाहिँ सोचिराखेको त्यो कारणले छ्यास्ती किनभने यहाँका जो डलरवादी इत्यादि भन्थ्यौँ नि हामी तिनीहरूको भ्रमण पनि अवरुद्ध होला अहिले तिनीहरूको बाटो पनि त अवरुद्ध होला त्यसो हो भने त्यो डलर त डलरको बाटो पनि बन्द भयो क्यार त्यही बाटोबाट आउनुपर्छ सङ्कटले अब सबैतिर त्यो बाटै अवरुद्ध भयो सबै अस्तित्वमा चाइना बाहेक त अरू जम्मै आर्थिक अस्तित्वमा लडिरहेछन् त्यस्तो बेलामा उनीहरूको चलखेल स्वत न्यूनीकरणतर्फ भएको हुनाले यो परिदृश्य देखा परेको हो त्यसो भएको हुनाले अलिकति अन्तर्राष्ट्रिय सक्रियता शिथिल अब कहाँ जाने के गर्ने प्रोजेक्टहरू पनि बन्दैनन् अब 25 जनाभन्दा बढीको भेटघाटकै अवस्था छैन त त्यसपछि मन लाग्छ अहिले यो अन्तर्राष्ट्रिय गतिविधि विकसित भएको होला यो चाहिँ आँधी आउनु पहिलाको सन्नाटा जस्तो अब सबैले पोजिसन बनाउने तर्फ किनभने कोभिडको यस्तो एउटा बम वर्षा भइदियो अब चाइनाले चाहिँ झ्याप्पै समातेर राखे जस्तो जुन वुहानबाट चाहिँ कोभिड उत्पन्न भयो उसले त्यहाँभन्दा पर्तिर चटपटाउनै दिएन उसले त्यो उसले कसरी गर्यो मेरो दिमागले त त्यो सोच्न पनि सकेको छैन अन्यत्र त अहिले जुन थर्ड भेरिएन्टमा हामी चलिराखेका छौँ यो त बतासको भरमा चाहिँ दौडिरहेछ अब त्यसले गर्दा जस्तो अहिले युरोपमा कस्तो चरण आइरहेछ भनेदेखि नो भ्याक्सिन नो लकडाउनमा उनीहरू जुलुस नारा गरिरहेछन् अब हामी वी निड भ्याक्सिनमा फेरि उभिरहेछौँ 50%ले मात्रै भ्याक्सिन पाइरहेछ अब मुर्झाएको छ नि त मान्छे त्यसपछि अन्तर्राष्ट्रिय एउटा हावा सुस्त भएको होला भनेर मैले बुझेको छु हस् डाक्टर साहब समय दिनुभयो राष्ट्र अन्तर्राष्ट्रिय सबै विषयलाई समीक्षा गर्ने समय हामीलाई प्राप्त भयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद